लाइक मानौ दाइ एक दिन इक्जाम्पलको लागि मात्रै, उदाहरणको लागि मात्रै, तपाईँहरूको मिस्टेकली क्या मिस्टेकली तपाईँहरूको गर्लफ्रेन्ड एउटै भइदियो भनेदेखि तपाईँको रियाक्सन कस्तो हुन्छ? नबोलिकन नबोलिकन दाइ, त्यो हुँदैन होला हौ, नबोलिकन दाइ, नबोली, थाहा छैन तपाईँलाई पनि, थाहा छैन मन परेको छ त्यो केटी, तपाईँलाई पनि मन परेको छ, सो त्यो त धेरै भइरहेको छैन कान्छ। म त बिडी पार्टी हो, मलाई बिडी तान दे, सूर्य चुरोट तान्नेले बिडी खान रे, म त बिडी पार्टी हो, मलाई बिडी तान दे, सूर्य चुरोट तान्नेले बिडी खान रे, दिमाग कता गएको छ, ब्रान्ड मात्र खाएको छ। नमस्कार, म अलिसै, तपाईँहरूले चिरन्दाई अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेलो सबैजना, नमस्कार, म चिरन राई, तपाईँहरू हेर्दै चिरन राई अफिसियल च्यानलको भिडियो। यो भिडियो चाहिँ आज मैले दुईजना जोडी, एकजना सरलाई, एकजना नुवाको सुनामी र सुशान्त दाईलाई मैले यहाँनिर आज निम्त गरेको छु। सो उहाँहरूसँग कुरा गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ। सो लेट्स बिगिन द भिडियो। नमस्ते चिरन राई अफिसियल हेरेर बस्नुभएको सबैजनालाई मेरो नमस्ते। सो सन्चै हुनु दुवैजना? एकदम। आजकल दुईजनाको निकै जोडी जमेको छ तपाईँहरू, होइन? सो निकै, एकजना सरलाईबाट भने, अर्को चाहिँ नुवाकोटबाट। नुवाकोटमा दाइ मैले सुनेको अलिकति नुवाकोटमा मान्छे दिउँसै हराउँछ अरे भनेर सुनेको हो दाइ। होइन, त्यो त खोइ अब दिउँसै हराउँछ भने मतलब लुक्न गयो भने त हराइहाल्छ। डेन्जर ठाउँ, डेन्जर ठाउँ, डेन्जर, अब डेन्जर कुन हिसाबले डेन्जर? पहिला थियो अरे दाइ भनेर सुनेको थिएँ मैले। पहिला चाहिँ यस्तो थियो, पहिला उता घ्याङ फेदीतिर, यो सिन्धुपाल्चोकको बोर्डरतिर चाहिँ मान्छे बेच्ने भन्ने कुरा थियो अरे। हजुर, मलाई पनि थाहा छैन त्यो कुरा, मैले सुनेको छैन। त्यो कारण चाहिँ नुवाकोटको मान्छे डेन्जर, अलिक राजनीतिमा चाहिँ अलिक कडा हुन्छ। राजनीति कडा छ त्यहाँनिर, होइन? दोस्रो पार्टीको मान्छेको गल्ती छ भनेदेखि, गल्ती नभए तापनि गल्ती त्यहाँनिर बनाइदिने मान्छेहरू त्यहाँनिर पार्टी, त्यस्तो खतरा छ राजनीतिमा चाहिँ, अलिकति कडा नै छ। सो अलिकति पार्टीको कुरा गर्दा तपाईँ कुन पार्टीको? कुन पार्टी भन्दा पनि म कङ्ग्रेस हो, कङ्ग्रेस हो। सो हाम्रो सुनामी दाइ चाहिँ सबै तपाईँको चाहिँ अहिलेसम्म ठिक छैन दाइ, तपाईँ पार्टी भन्दा कस्तो लाग्छ तपाईँ सुनामी दाइले सोध्दाखेरि? मलाई त म त्यस्तो त्यो पार्टी साटी त धेरै मतलब छैन मलाई, होइन, आफ्नो काममा मतलब छ मलाई। म सबै पार्टी हो, म सबैलाई सपोर्ट गर्ने मान्छे हो, डजन्ट म्याटर पार्टीको बारेमा म्याटर। सो तपाईँले घृणा पनि गर्नुहुन्न, सो त्यसमा लाग्नु पनि हुन्न तपाईँ, होइन? सो समानुपातिक ढङ्गले तपाईँ जानुहुन्छ, होइन? सो दाइ, कसरी लाइफहरू बितिरहेको छ अहिले तपाईँहरू दुईजनाको? सुनामी दाइलाई सोध्छु सुरुमा। एकदमै हाम्रो अब मिलिजुली काम भइरहेको छ, होइन? दाइले मलाई एकदमै सपोर्ट गरिरहनु भएको छ, हेल्प गरिरहनु भएको छ, माया गरिरहनु भएको छ। अब त्यो त मैले भन्ने भन्दा नि हेर्नेले बुझिरहनु भएको छ अहिले, होइन, कस्तो चलिरहेको छ त यो दुईजनाको भनेर। त्यो धेरै कुराहरूमा बुझिन्छ, होइन, धेरै सपोर्ट गर्नुहुन्छ उहाँले। एकदम एकदम एकदमै सपोर्टिभ पर्सन हो दाइ, एकदमै सपोर्ट गर्नुभएको छ मलाई, मलाई मात्र होइन दाइले, अब सबैजनालाई देखिरहेको छु मैले पनि, होइन? दाइ एकदमै काइन्ड हार्टेड पनि हो, एकदमै मिलनसार, माया गर्ने है सबैलाई, एकदमै। तपाईँलाई दाइ कस्तो लाग्छ उहाँ सुनामी काका? होइन, एकदम ऊ एकदम राम्रो छ, होइन, उसको फ्लोहरू एकदम राम्रो छ, उसको स्टाइल राम्रो छ। अहिले जुन ऱ्याप हिपहप स्टाइलमा यसरी मान्छेहरू लागिरहेको छ नि, कोही आफ्नो हिसाबले छुट्टै हिसाबले लागिरहेको छ, उसको चाहिँ एउटा फ्लोलाई अडियन्सहरूले पनि एकदम माया गर्नु भएको छ, त्यसको लागि विशेष धन्यवाद अडियन्सहरूलाई दिन्छु म। उसको राम्रो छ, यही तालले ऊ यही रफ्तारमा गयो भने एक न एक दिन हिपहपमा केही न केही गर्छ भन्ने आश। ओके दाइ, सुनामी दाईलाई क्वेसन। सो आज तपाईँहरूले एकअर्काको पोल खोल्नु पर्ने हुन्छ। सो सुनामी दाईलाई चाहिँ हाम्रो सुशान्त दाईको के कुरा चाहिँ नराम्रो लाग्छ, मन छोड्दै हुन्थ्यो जस्तो लाग्छ, त्यागिदिए हुन्थ्यो जस्तो लाग्छ? जाँड खाने कुरा। ओ, जाँड खानु धेरै खानुहुन्थ्यो उहाँले? होइन, बिहान खाएँ, होइन, उसलाई फेरि एकचोटि खाएपछि, अब आज बिहान खाएँ, फेरि एकछिनमा नि खानुपर्ने त्यो, उसलाई त्यो एकचोटि खाएपछि दुई तिन दिनसम्म झ्याप नभएको न हुँदैन भने क्या, खाएपछि खाएको गाई गर्नु भन्ने। अहिले बिहान खायो, अब अर्को भोलिबाट आज खायो भने भोलि बिहान छ बजी कल गर्दा नि के गरेर दाई भन्दा, म त खाइरहेको यार भन्दै। अनि सुनामी दाइ नि, उहाँहरूले खाएर कहिलेकाहीँ यस्तो झगडा सगडा पनि गर्नुभएको होला? त्यो त अहिलेसम्म छैन, तर मान्छे हानेर भागिदिने। मान्छे हान्नु भएको छ? ल, मान्छे हान्दै भागिदिने। ओके, अब यही क्वेसन चाहिँ म हाम्रो सुशान्तलाई सोध्छु, कस्तो लाग्छ उहाँ? उसको एकदम नेगेटिभ बानी भनेको चाहिँ के छ भने, यो धेरै अल्छी छ क्या, एकदम अल्छी, होइन, सुत्न मात्र गर्ने, होइन, सुत्न मात्र, त्यो चाहिँ मलाई मन पर्दैन क्या, एकदम सुतिरहन्छ कि, सुत्यो अरे, सुत्यो सुत्यो, म जस्तै कुम्भ गर्न जस्तै, अनि आफ्नो काम नपरि मरे पनि उठ्दैन कि। ओ, आफ्नो काम हो भने चाहिँ चारै बजी उठ्छ। ओके, अनि
ल भाइ आज यहाँ जानुपर्छ भने अघिल्लो दिन हस् भन्छ भोलिपल्ट आएर एकछिन सुत्नु एकछिन भने 11 बज्दैछ अनि उसले मलाई किन नउठा भन्छ जस्तो नि सुनेमै दाईलाई फेरि क्वेसन सुशान्त दाईको राशि र तपाईँको राशि मिल्छ मिल्छ एकदमै मिलेर त अहिले हाम्रो कुराहरू सबै सबै कुराहरू मिल्छ राशि के अरे कर्कट मेरो कुम्भ राशि हो कपबाट आएर होला नि त हाम्रो नाम पनि एसएसबाट तर तपाईँको एसएसबाट उठेको छ त्यस कारणले सो अब कुरा गर्ने भनेदेखि सुनामी सुशान्त दाईको क्वेसन सुनामी दाईको गर्लफ्रेन्ड छ तपाईँलाई थाहा छैन छ है सो सुनामी दाईको क्वेसन फेरि त्यो नाम नखोलाम मैले होइन धेरै छ उहाँको पनि है त्यही भन्नुहुन्छ उहाँले पहिला पनि यही भन्नुहुन्छ तपाईँ त्यही भएर तपाईँलाई गर्लफ्रेन्डको बारेमा कुरै गर्नु मन लाग्दैन दाइ सो सुनामी दाईलाई थाहा छ उहाँको गर्लफ्रेन्ड छ नि छ है तपाईँ दुईजना चाहिँ मेरो चाहिँ धेरै छ दाईको चाहिँ एउटा मात्रै छ ओके तपाईँले त किन त्यसरी गर्लफ्रेन्ड बनाउनुहुन्छ नबनाऊ भन्दा नि बनाउनु पर्ने बाध्यता आएर बाध्य तपाईँ कहिले पनि यही एउटा मात्रै छ भन्नु कहिले पनि भन्नुहुन्न तपाईँले कुनै ढुङ्गो सोध्यो भने तपाईँ त पछि 10 वर्षपछि पनि तपाईँ यही क्वेसन यही जवाफ दिनुहुन्छ होला गर्लफ्रेन्ड छ भन्ने बिमा होला त्यो धेरै भएरै होला भने होइन तपाईँ यति लाग्छ कि मलाई त बिहे गरिसकेपछि तपाईँले कहिले कहिले त भुलेर एकदमै थक लाइफ टाइपको तपाईँ जानुहुन्छ त्यो पनि तपाईँको एउटा त्यो चाहिँ सेन्स भयो म त गजब लाग्छ दाइ फ्याक्ट भनिदिने सो एकदमै नुवाकोट र सर्लाहीको मान्छेहरू होइन सो दुईजना एकदमै एउटै क्षेत्रमा एउटै फिल्डमा लागिराख्नु भएको छ सो कस्तो पाउनु भइरहेछ सुरुमा सोध्छु म सुनामी काकालाई एकदमै एकदमै धेरै कति गाह्रो हुँदो रहेछ त गाह्रो त अब भइहाल्छ होइन तर फेरि दाइ र म सुरु टाइम भेट्दाखेरि होइन हामी मिल्नलाई आधी घन्टा टाइम पनि लागेको थियो कि हामी आधी घन्टा बोल्दाखेरि हामीलाई 4-5 वर्ष अगाडि चिने जस्तोले आएर क्या होइन दाइ पनि त्यस्तै चिल म पनि त्यस्तै चिल दुईजनाको गफ मिलेपछि त सकिहाल्यो सुरुमा कहाँ भेट भएको थियो हाम्रो उता त्यहाँ दुर्गेशदाईको सुट भएको थियो होइन पानस पानस पार्टी प्रदेशमा म पनि त्यहाँ गएको थिएँ दुर्गेशदाईले त्यहीँ बोलाउनु भएको थियो अनि त्यहाँबाट दाइले भेटेँ मैले एकदमै दुर्गेशदाईले अगाडिदेखि चिनिरह तर फेरि दुर्गेशदाईले चिने भन्दा बढी नै दाइ र म मिलिरह फेरि एकैछिन भेट्दाखेरि कि आधी घन्टामै एकदमै क्लोज त्यही हामी मेरो सुट थियो दुर्गेश सँगैको अनि ठ्याक्कै यसलाई कफ गऱ्यो यो आयो अनि भेट्यो गफ गऱ्यो होइन 10 मिनट जति गफ गरे त पुरा 5 वर्ष देखेको मिल्नु छ क्या त्यो हुन्छ नि एउटा ग्रह मिल्ने भगवान् केही कुराहरू मिलाइदिएर हुन्छ नि सो हामी त्यही सम्झिन्छ नि कोही बेला यसो समीक्षा गर्दाखेरि यहाँ हामी किन धेरै मिल्यो होला भने अब यसो दुर्गेश मेरो पहिलेदेखि साथी हो तर दुर्गेशलाई दुर्गेश भन्दा नि यसको मलाई माया लाग्छ क्या किनकि यस्तो एउटा त्यो क्षमता छ यसो त्यो कि हाम्रो पुरै मिलेर होला क्या त्यही त होइन तपाईँहरू दाइ नि साथी साथी भनेर बोलाउनुहुन्छ कि बडी दाजु भाइ मैले दाईलाई दाई हुन्छु दाइले मलाई भाइ भन्छन् होइन त्यही हो कहिले काहीँ जिस्केर म पनि जे पाएँ त्यो भनिदिन्छु दाइ पनि जे पाएँ त्यो भनिदिन्छ नि त्यसमा माइन्ड हुँदैन त्यही हो ब्लास ब्लुज फ्लास्फ्लुज टाइपको हाम्रो त्यो अब नाता दाजुभाइको भयो भने मन चाहिँ साथी जस्तै मिल्छ त्यही हो मन साथीभाइको जस्तै छ लाइक मानौ दाइ एकदिन इक्जाम्पलको लागि मात्रै उदाहरणको लागि मात्रै तपाईँहरूको मिस्टेकली क्या मिस्टेकली तपाईँहरूको गर्लफ्रेन्ड एउटै भइदियो भनेदेखि तपाईँको रियाक्सन कस्तो हुन्छ नबोलिकन दाइ त्यो हुँदैन होला हौ नबोलिकन दाइ नबोले थाहा छैन तपाईँलाई पनि थाहा छैन मन परेको छ त्यो केटी तपाईँलाई पनि मन परेको छ सो त्यो त धेरै भइरहेको छ त्यो धेरै भइसकेको छ तपाईँहरूको भइरहेको छ यस्तो हुन्छ क्या म भनिदिन्छु होइन एकचोटि मैले राम्रो लाग्यो भयो मैले त्यो धर्ममा हुने मैले एकचोटि राम्रो लाग्यो भन्दै हेर्नु ल दाइ मलाई पनि एकचोटि मन पर्छ यसले भन्यो नि दाइ एकचोटि अब भाइ मैले पनि त्यही सोचिरहेको तर त्यो जुधेको चाहिँ किन हामी यसो हुन्छ उसले राम्रो लाग्यो भने मैले कति कुरा कम्प्रोमाइज गरेर उसको लागि छुट्टा हुन्छ उसले राम्रो भनेको मलाई छुट्टा माया त्यही त हो नि सबै ठुलो सम्बन्ध भनेको त्यही वाउ दाइ अब चाहिँ सुनामी दाईलाई के सोध्नु होइन उहाँले आफै गीत गाउनु भएको छ सो हामी चाहिँ अब अन्तिममा छु हाम्रो सुनामी दाईले चाहिँ त्यो गीत बिडी पार्टी त्यो चाहिँ गाइदिनुहोस् त्यसपछि हामी अन्तिम गर्नेछौँ दाइ म त बिडी पार्टी हो मलाई बिडी तान दे सूर्य चुरो तान्नेले बिडी खान रे म त बिडी पार्टी हो मलाई बिडी तान दे सूर्य चुरो तान्नेले बिडी खान रे दिमाग कता गएको छ ब्रान्ड मात्र खाएको छ बिडी तान्न छोडी मुजी चुरो तान्न लागेको छ बिडी भन्दा चुरोटले गर्छ बढी असर चुरो ठैने बिडी खोज्न जान्छु अब पसल एक डिब्बा बिडी दिनुहोस् पसलवाला दाई अब चुरो ठैने बिडी मात्र चाहिन्छ मलाई सट्टा तानी फुर्रापाली कोरेर सलाई अनि नेपालीको सान बिडी नबिर्सिनुहोस् दाई वाउ दाई लास्टमा तपाईँले मुखै छाडेर पनि गाइदिनु भयो खुसी लाग्यो मलाई यो चाहिँ मलाई गजब लाग्यो दाइ थ्याङ्क यू सो मच दाइ तपाईँहरूले एकदमै प्रेसियस टाइम दिनुभयो खुसी लाग्यो दाइ सधैँ यसरी तपाईँहरू मिलिराख्नुहोस् तपाईँहरूको यो दोस्ती कायमै रहोस् कहिले पनि नटुटोस् नसुटोस्
त्यो सोच्नु पनि हुँदैन हामीले होइन. सो एकदमै धेरै मिलेर अगाडि बढ्नुहोस्. सो शुभकामना तपाईँहरू दुवैजनालाई. सो थ्याङ्क यू सो मच सबैजनाले सधैँभरि अहिले जस्तै माया गरिदिनु भएको छ सधैँभरि यस्तै गरी माया गरिदिनु होला. मेरो जतिवटा गीत आउँछ सब गीत माया गरिदिनु होला. अनि अहिले हेरिरहनु भएको चिरन राई अफिसियललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला. मन पर्दैन मन पर्दैन भने डिसलाइक पनि गरिदिनु सक्नुहुन्छ होइन. र सुनामी अफिसियललाई पनि सब्सक्राइब सब्सक्राइब गरिदिनु होला मेरो आफ्नो युट्युब च्यानललाई गएर पनि. अनि अगाडि अरू अरू गीतहरू हेर्नु भएको छैन भने सबै गीत गएर हेरिदिनु होला. त्यही हो सधैँभरि माया गरिदिनु होला. अनि दाइलाई पनि एकदम धेरै धन्यवाद, एकदमै धेरै माया गरिदिइरहनु भएको छ, मलाई साथ गरिदिइरहनु भएको छ होइन. त्यही त अनि थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सो मच. मैले एउटा मुभी पनि गरेको थिएँ, त्यो मुभी चाहिँ मटिमाला मुभी, जुन तपाईँहरूले देख्नुभएको स्टोरी चाहिँ